तहत रूपमा आधारभूत शिक्षा भन्नाले तल्कामध्ये कुन बुझिन्छ? कक्षा एकदेखि कक्षा आठसम्मको शिक्षा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार नयाँ विद्यालय शिक्षाको संरचनामा माध्यमिक तह कति कक्षादेखि कति कक्षासम्म हुने गरी तोकिएको छ? अहिलेको यो 63 सालको राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 9 देखि कक्षा 12 सम्मको शिक्षालाई माध्यमिक तहको शिक्षाको रूपमा लिएको छ। 3 नम्बरको प्रश्न, 4 वर्ष उमेर पुरा गरेका तह, 5 वर्षको उमेर पुरा नगरेका बालबालिकालाई दिइने शिक्षा तलको मध्ये कुन हो भनेको छ? पूर्व प्राथमिक शिक्षा, 4 वर्ष पुरा गरिसकेपछि 5 वर्ष लागेका बालबालिकाहरूले पूर्व प्राथमिक शिक्षा पढ्ने व्यवस्था रहेको छ। 4 नम्बरको प्रश्न, वर्तमान विद्यालय शिक्षा संरचना अनुसार कुन उमेर समूहका बालबालिकालाई प्राथमिक विद्यालयको उमेर समूहका बालबालिका भनिन्छ? 5 वर्षदेखि 9 वर्ष, 5 वर्षदेखि 9 वर्षको उमेर समूहका बालबालिकालाई यो प्राथमिक विद्यालय उमेर समूहका बालबालिका भनिन्छ। 5 नम्बरको प्रश्न, आधारभूत तहमा अध्ययन गर्ने बालबालिकाहरूको उमेर समूह कति हुन्छ? आधारभूत तहमा अध्ययन गर्ने बालबालिकाको उमेर समूह 5 वर्षदेखि 12 वर्षसम्म हुन्छ। यो प्राथमिक तह मात्र भन्यो भने फेरि 5 देखि 9 हुन्छ है, आधारभूत तह भन्यो भने 5 देखि 12 वर्षसम्म हुन्छ। 6 नम्बरको प्रश्न, कुन उमेर समूहका बालबालिकालाई निम्न माध्यमिक विद्यालय तहको उमेर समूहका बालबालिका भनिन्छ? 10 देखि 12 वर्षसम्मका, 5 देखि 9 प्रावि, 10 देखि 12 निमावि, अनि 5 देखि 12 आधारभूत। माध्यमिक तह बालबालिकाको उमेर समूह कुन हो? माध्यमिक तहमा अध्ययन गर्ने बालबालिकाको उमेर समूह 13 वर्षदेखि 16 वर्षसम्म हो। सामान्यतया माध्यमिक तहमा अध्ययन गर्ने बालबालिकाको उमेर समूह कुन हो? भर्खरै भनिसक्यौँ, 13 वर्षदेखि 9 र 10, यो सामान्यतया 9 र 10को लागि मात्र, 13 देखि 14, अनि 9 देखि 12 सम्मको माध्यमिक अहिले मानिएको कारणले गर्दाखेरि यो माध्यमिक तहमा अध्ययन गर्ने बालबालिकाको उमेर समूह 13 देखि 16 वर्ष हुन्छ, र मावि 9 र 10 मात्र भन्यो भने 13 देखि 14 वर्ष भन्नुपर्छ। अनि 9 नम्बरको प्रश्न, शिक्षाको वर्तमान नीति अनुसार विद्यालय संरचनाभन्दा बाहिरका सङ्गठित शिक्षा गुरुकुल गुम्बा र मदरसालाई कस्तो रूपमा व्यवस्थित गर्ने नीति छ? राष्ट्रिय मूल प्रवाहीकरणमा ल्याइने, राष्ट्रिय मूल प्रवाहीकरणमा ल्याइने। अनि अर्को प्रश्नतर्फ लागौँ, शिक्षा ऐन 2028 अनुसार प्रारम्भिक बाल शिक्षा भन्नाले 4 वर्ष पुरा गरेका बालबालिकाहरूको लागि 1 वर्षको लागि दिइने विद्यालय बाल शिक्षा दिइने के अरे दिइने शिक्षा। अनि 11 नम्बरको प्रश्न, शिक्षा ऐन 2028 अनुसार प्राथमिक शिक्षा भन्नाले के बुझिन्छ? कक्षा 1 देखि कक्षा 5 सम्म दिने शिक्षा, शिक्षा ऐन 28 मा प्राथमिक विद्यालय भन्नाले कक्षा 1 देखि 5 सम्म दिने विद्यालय। अनि राष्ट्रिय शिक्षा योजना पद्धति अनुसार यो 28 अनुसार विद्यालयको संरचना 3+4+3 छ। अनि 4 वर्ष उमेर पुरा नभएका बालबालिकालाई दिने शिक्षा चाहिँ यो बाल विकास शिक्षा र शिशु शिक्षा, बाल विकास शिक्षा अथवा शिशु शिक्षाको रूपमा लिएको छ। कक्षा 1 मा भर्ना हुन आउने, कक्षा 1 मा भर्ना हुन आउने बालबालिकामा पूर्व बाल विकासको अनुभवलाई किन जोड दिएको छ भन्ने प्रश्न छ। यसमा 3 वटा जोड दिनुपर्ने कारण यहाँ म उल्लेख गर्न गरेको छु। प्राथमिक शिक्षाका लागि पूर्व तयारी हुने भएकोले, प्राथमिक शिक्षाको लागि पूर्व तयारी हुने भएकोले परीक्षामा असफल हुने, कक्षा छाड्ने र कक्षा दोहोऱ्याउने समस्या नहुने भए, समस्या न्यून हुने भएकोले, र प्राथमिक शिक्षाको गुणस्तर अभिवृद्धि हुने भएकोले, प्राथमिक शिक्षाको गुणस्तर अभिवृद्धि हुने भएकोले। 16 नम्बरको प्रश्न, पूर्व प्राथमिक शिक्षाको अभिप्राय कुन होइन भनेको छ? पूर्व प्राथमिक शिक्षाको अभिप्राय बालबालिकाको सर्वाङ्गीण विकास गर्नु, बालबालिकाको सर्वाङ्गीण विकास गर्नु होइन, अरू कुरा हो। जस्तो बालबालिकाको सर्वाङ्गीण विकासका लागि उचित वातावरण सिर्जना गर्नु हो, विद्यालयप्रति सकारात्मक धारणा र व्यवहारको विकास गर्नु पनि हो, र आधारभूत शिक्षाका लागि पूर्व तयारी गर्नु पनि यो पूर्व प्राथमिक शिक्षाको अभिप्राय हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 ले पूर्व प्राथमिक शिक्षामा कस्तो सिफारिस गरेको थियो?
यो 49 को राष्ट्रिय शिक्षा आयोगले समुदायको माग र आवश्यकता अनुसार एक वर्षको पूर्व प्राथमिक शिक्षाको व्यवस्थालाई प्रोत्साहन गर्नुपर्ने समुदायको माग र आवश्यकता अनुसार एक वर्षको पूर्व प्राथमिक शिक्षाको व्यवस्थालाई प्रोत्साहित गर्नुपर्ने प्राथमिक विद्यालय जाने उमेर नपुगेका प्राथमिक उमेर जाने उमेर नपुगेका तर चार वर्ष उमेर पुगेका बालबालिकालाई यस तहमा प्रवेशका लागि योग्य बनाउनु पर्छ र कक्षा एकको पूर्व तयारीकालाई समेत दृष्टिगत गरी पूर्व प्राथमिक शिक्षाको व्यवस्था गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेको थियो सिफारिस गरेको थियो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 55ले पूर्व प्राथमिक शिक्षाको बारेमा कस्तो सिफारिस गरेको थियो पूर्व प्राथमिक शिक्षालाई विद्यालयको संरचनाभित्र एकीकृत गर्नुपर्छ भनेको थियो यो 55 सालकै उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले अनि पूर्व प्राथमिक शिक्षाको अवधि एक वर्ष हुनुपर्छ भनेको थियो अनि शिशु स्याहार केन्द्रलाई विद्यालयको व्यवस्थाभन्दा अलग्गै राख्नुपर्छ भन्ने कुरा पनि यसले उल्लेख गरेको थियो 19 नम्बरको प्रश्न शिक्षा ऐनको 8 संशोधन अनुसार आधारभूत शिक्षा भन्नाले कक्षा 1 देखि 8 सम्म दिने शिक्षा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 55ले सिफारिस गरेको माध्यमिक तहका संरचनाको कुन हो भनेको छ निम्न माध्यमिक 6 देखि 8 माध्यमिक 9 देखि 10 उच्च माध्यमिक 11 र 12 अनि विद्यालय क्षेत्र सुधार योजना विद्यालय क्षेत्र सुधार योजना तथा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार नयाँ विद्यालय शिक्षाको संरचना माध्यमिक त कति कक्षादेखि कति कक्षासम्म तोकेको छ यो त धेरैचोटि कुरा 3 चोटि भइसक्यो 9 देखि 12 सम्म हालको प्रचलनमा रहेको विद्यालय शिक्षाको संरचना 8 देखि 4 यदि 8 देखि 4 अप्सन बाहेक अरू अप्सन 9+4 भएन भने 8 देखि 4 यदि 9+4 छ भने यसमा हामीले 9+4 लेख्नुपर्ने हुन्छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 को सिफारिसका आधारमा प्राथमिक तह 5 वर्षको हुने निम्न माध्यमिक तह 3 वर्षको हुने माध्यमिक तह 2 वर्षको हुने र उच्च माध्यमिक तह 4 वर्षको हुने व्यवस्था थियो 24 नम्बरको प्रश्न वर्तमान शैक्षिक संरचना अनुसार माध्यमिक तहमा कुन प्रकारको शैक्षिक संरचना प्रयोगमा रहेको छैन भनेको छ माध्यमिक तहमा यो निरन्तर वैकल्पिक माध्यमिक शिक्षाको संरचना प्रयोगमा रहेको छैन अरू यो साधारण माध्यमिक शिक्षा प्रचलनमा छ खुल्ला माध्यमिक शिक्षा प्रचलनमा छ प्राविधिक तथा व्यावसायिक शिक्षा चाहिँ प्रचलनमा रहेको छ 25 नम्बरको प्रश्न वर्तमान शैक्षिक संरचना अनुसार वर्तमान शैक्षिक संरचना अनुसार माध्यमिक तहको कक्षा 9 र 10 प्राविधिक धारमा व्यावहारिक अभ्यास समेत कति वर्षको हुने व्यवस्था रहेको छ 3 वर्षको वर्तमान शैक्षिक संरचना अनुसार माध्यमिक तहको कक्षा 9 र 10 प्राविधिक धारमा व्यावहारिक अभ्यास समेत 3 वर्षको हुने व्यवस्था रहेको छ 26 नम्बरको प्रश्न वर्तमान शैक्षिक संरचना अनुसार प्राविधिक डिप्लोमा कति वर्षको हुने व्यवस्था रहेको छ 3 वर्षको वर्तमान शैक्षिक संरचना अनुसार प्राविधिक डिप्लोमा 3 वर्षको हुने व्यवस्था रहेको छ वर्तमान शैक्षिक संरचना अनुसार खुल्ला माध्यमिक तह कति वर्षको हुने व्यवस्था रहेको छ वर्तमान शैक्षिक संरचना अनुसार खुल्ला माध्यमिक तह 1 वर्षको हुने व्यवस्था रहेको छ 1 वर्ष खुल्ला माध्यमिक तह 1 वर्षको 2 वर्षको अनि वर्तमान शैक्षिक संरचना अनुसार निम्न माध्यमिक तहको खुल्ला विद्यालय शिक्षा 2 वर्षको अनि खुल्ला निम्न माध्यमिक तहको खुल्ला 2 वर्षको व्यवस्था रहेको छ अनि वैकल्पिक शिक्षा अन्तर्गत प्राथमिक तथा अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम चाहिँ 3 वर्षको व्यवस्था रहेको छ वर्तमान शैक्षिक संरचना अनुसार नेपालमा स्नातक तह 3 देखि 5 वर्षको हुने व्यवस्था रहेको छ वर्तमान शैक्षिक संरचना अनुसार स्नातकोत्तर तह 2 देखि 3 वर्षको हुने व्यवस्था रहेको छ वर्तमान शैक्षिक संरचना अनुसार एमफिल 1.5 वर्षको हुने व्यवस्था रहेको छ एमफिल 1.5 वर्षको हुने व्यवस्था रहेको छ शिक्षाको स्तर 1996 अनुसार शिक्षाको संरचना 3+4+3 हो 3+4+3 हो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49ले सिफारिस गरेको विद्यालयको संरचना 53-22 5+3+2+2 5+3+2+2 हो तहगत रूपमा आधारभूत शिक्षा भन्नाले तलका मध्ये कुन बुझिन्छ कक्षा 1 देखि कक्षा 8 सम्मको शिक्षा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार नयाँ विद्यालय शिक्षाको संरचनामा माध्यमिक तह कति कक्षादेखि कति कक्षासम्म हुने गरी तोकिएको छ अहिलेको यो 63 सालको राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 9 देखि कक्षा 12 सम्मको शिक्षालाई माध्यमिक तहको शिक्षाको रूपमा लिएको छ 3 नम्बरको प्रश्न 4 वर्ष उमेर पुरा गरेका तह 5 वर्षको उमेर पुरा नगरेका
बालबालिकालाई दिइने शिक्षा तलको मध्ये कुन हो भनेको छ पूर्व प्राथमिक शिक्षा चार वर्ष पूरा गरिसकेपछि पाँच वर्ष लागेका बालबालिकाहरूले पूर्व प्राथमिक शिक्षा पढ्ने व्यवस्था रहेको छ चार नम्बरको प्रश्न वर्तमान विद्यालय शिक्षा संरचना अनुसार